जौवने जौतनी दुई चार महिना घुमेर आउतनी हिमाल चुचुरे दाइको मन कस्तो यो त मलाई त कस्तो जस्तो लाग्यो भने स्विजरल्यान्ड जस्तो लाग्यो कि त्यही त स्विजरल्यान्ड मैले अहिले नै देखेँ किन भन्छ यार मलाई चलाउन जस्तो लाग्यो यो त अब हाम्रो जीवन कालखण्डमा एकचोटि आउनै पर्ने ठाउँ हो होइन आइयो एकदमै राम्रो हो यता पनि उस यता पनि उस सालको होइन ए सालको पात टपरी भन्ने त यही गीत के अरे यो सालको पात होइन है नहुने सल्लैको भन्छ नि हो यहाँ रोक्नुपर्छ ल ल तर सबभन्दा मजा कहाँ रहेछ भने हो त्यहाँबाट हेर्दाखेरिको मजा मैले अहिले लिएँ कि मैले यहीँ अब म अहिले के भनौँ थियो नि सर क्वेसन सोध्नुहोस् त मलाई प्लिज अब यो ठाउँमा आउँदाखेरि हजुर कस्तो अनुभूति भइरहेको थियो सर यस्तो गरिदिएछ नि मलाई यसलाई म होइन भिडियो गरेछु होइन म त्यहाँ हुन्छु मलाई भिडियो त 15 सेकेन्ड खानु पख्नु पख्नु तपाईँहरू आफ्नै तरिकाले आउँदै गर्नु आउँदै गर्नु हो जाँदै गर्नु जाँदै गर्नु गफ गर्नु म मेरै तरिकाले भिडियो दिन्छु कि यादव तिमीलाई कस्तो लागेछ फेरि पनि है प्लेन चलेपछि फेरि आइन्छ अब तिमीले के गर भने कस्तो लागिरहेको छ मलाई एकदमै गजब लाग्यो यो अगाडिको पहाड देख्दा हिमाल देख्दा कस्तो झल्काइरहेको छ यो चाहिँ कस्तो भने यो रकी माउन्टेन नेसनल पार्कको हामी चुचुरोमै आएको छौँ होइन लगभग जुन यतापट्टिको डाँडामा चाहिँ हामीले हिउँ परेको ठाउँहरू देख्न सकिन्छ अहिले जस्तो 65-70 डिग्री सेन्टिग्रेड तापक्रम हुँदाखेरि पनि त्यो हिउँहरू पग्लेको छैन होइन हामी रकी माउन्टेन नेसनल पार्कको चुचुरोमा यसरी आइपुग्दा होइन एकदमै रमाइलो अनुभूति भएको छ भोक लागेको छैन फेरि आमाम जस्तो छ कि छैन छ फेरि आमाम जस्तो छ होइन अब अहिले COVID-19 गर्दाखेरि यहाँ मान्छेको फोहोर एकदमै कम छ होइन यो रोड पनि बन्द रहेछ हाम्रो साथीहरू त धेरै अगाडि हिँड्दै हिँड्दै अगाडि पुगिसकेको अवस्था छ होइन अब रमाइलो गजब चाहिँ छ होइन अब हामी पनि बिस्तारै अगाडि बढौँ
है अगाडी अगाडी बढौ हिँड हेर तल हामीले यो चल्ला के यो केका रुखहरु चल्ला हैन चल्ला हुन्छ चल्लाको रुपी चल्ला भन्छ यसलाई रुपी चल्लाको रुख देखिन्छ अब यहाँ चाहिँ साइकल ट्र्याकहरु पनि छ हैन यो साइकल ट्र्याक याद के छ ठीक छ अनि अहिले कस्तो भयो कस्तो छ त अब यो धेरै लगभग 1 वर्ष पछाडि फेरि हाम्रो फेरि एउटा ऐतिहासिक भ्रमण हुन्छ अनि कस्तो हजुर नेचुरल हेभेन के भन्नु यहाँ हजुर यसमा आए जस्तो रकी माउन्टेन नेसनल पार्कको होइन चुचुरोमै पुगे जस्तो भएको छ होइन चुचुरोमै पुग्यो पुग्न नि चुचुरोमै हो हामी हजुर थोरै बन्द भएको कारणले यहाँभन्दा माथि जान सकिएन सकिएन तर लगभग लगभग हामी यो यो नै सबभन्दा उच्च उचाइ नै हो भन्ने चाहिँ लागेको छ होइन अनि हाम्रो साथीहरू अगाडि छन् होइन अब हामी अब अगाडि बढ्छौँ होइन अब अगाडि बढ्छौँ अलिकति अगाडि गएर एउटा सिन हेर्छौँ होइन हजुर हजुर त्यस पछाडि हामी रिटर्न ब्याक भएर फेरि अर्को अर्को अहिले हाइवे त्यो 35 अहिले यो बाटो चाहिँ कम्प्लिट ब्लक रहेछ होइन यो यहाँनिर बाटो थुनिदिएको रहेछ अब यो सेक्युरिटीको हिसाबले COVID-19 त्यो केसले गर्दाखेरि हजुर त्यो गरिदिएको हजुर त्यो जान अगाडि जान त हामीलाई मिल्दैन मिल्दैन हजुर म मेरो जीवनकै सबभन्दा पहिला हिमाल नेपालकै त्यत्रो हिमालमा पनि म पहिले हिमालमा गएको थिइनँ होइन हजुर हजुर जाने त्यो खालि त्यो सौभाग्य मिलेन मिलेन र अहिले चाहिँ म यहाँ आएको छु एकदम मलाई त्यो एउटा छुट्टै खाले चाहिँ एउटा हुन्छ नि हजुर अनुभूत भइराखेको छ हजुर कता कता के अरे अन्नपूर्ण ट्रेक गरेको छ एबिसी पनि म हजुर अब चाहिँ म नेपाल जाँदाखेरि म एबिसी चाहिँ यो के अरे यो यो दृश्यले चाहिँ एबिसी जाउँ भन्ने लाग्यो है एकदम घचघच्याएर मलाई त्यो एबिसीतिर ढकेर हेर्नु बुझ्नुभयो न र म नेपाल जाँदाखेरि त्यस्तै क्लाइमेटलाई हेरेर हजुर त्यस्तै आजको 60-65 degrees भए जस्तो क्लाइमेटलाई हेरेर हजुर म चाहिँ एबिसी पनि जानेछु र अहिले यहाँ सर हावा चलिरहेको छ हजुर एकदम अहिले चिसो पनि भइरहेको छ यहाँ मौसम चाहिँ अब बिस्तारै त्यहाँ के चेन्ज होला होला जस्तो पनि छ यो हिमालको हजुर होइन हजुर ल धन्यवाद फेरि पनि एकचोटि जाउँ फेरि ट्रेकिङहरू गरौँ जस्तै भएको छ उताबाट हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ होइन अब हावा पनि सेरसेरी चलेको छ